किन टाढा टाढा भन्छौ किन पर्ख पर्ख भन्छौ किन टाढा टाढा भन्छौ किन पर्ख पर्ख भन्छौ मेरा कष्टको छैन जवाफ खाली र वाफ दिँदै हिँड्छौ रहेछौ विशाल तिम्रो डब्बल माया लाउन साह्रै सिम्पल डब्बल माया लाउन साह्रै सिम्पल साह्रै सिम्पल भाइ भयो शेरको सवारी सबैजना है मैले गर्नुसम्म गरेँ दिन थाल्ने लागि परेँ आँखाको नानी गयो जानी जानी म त सँगबाटै झरेँ रहेछौ विशाल तिम्रो डब्बल माया लाउन साह्रै सिम्पल तिम्रो डब्बल माया लाउन साह्रै सिम्पल तिम्रो डब्बल माया लाउन साह्रै सिम्पल Thank you so much. र उक्त सहकारी संस्था चाहिँ यहाँ छिटै नै ब्रान्चको स्थापना हुँदै रहेछ यो कुराले पनि मलाई खुसी लागेको छ किन भन्दा हामी यो कोभिडको समयमा धेरै समय काम नगरेर बस्दाखेरि हामीलाई फिल भयो कि पैसा कति जरुरी रहेछ हाम्रो जीवनमा र हामीले बचत गर्नु कति जरुरी रहेछ सबैजनाले महसुस गरिसकेका छौँ त्यसैले यहाँहरूले पनि बचत गर्ने बानी बसाल्नु होला सानो सानो भाइ बहिनीहरूले पनि चक्लेट चाउचाउ धेरै खाएर पैसा आफ्नो स्वास्थ्यलाई पनि बिगार्ने होइन पैसा पनि खर्च गर्ने होइन कि सानैदेखि बचत गर्ने भोलि अप्ठ्यारो अवस्थामा त्यो पैसाले धेरै काम दिन्छ है बुझ्यौ नि सबैजनाले सानैदेखि बचत गर्ने बानी बसाल्नु होला मेरो पनि बानी त्यस्तै थियो सानैदेखि पैसा थैलीमा जम्मा गर्थ्यो त्यति बेला हाम्रो समयमा सहकारीहरू नजिक थिएन गाउँमा जन्मेको कारणले गर्दाखेरि त्यही भएर बचत गर्ने बानीले भोलि अप्ठ्यारो अवस्थामा सबैलाई काम दिन्छ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ यहाँहरूले अब आकर्षक स्किमहरू छँदैछ यस सहकारीमा यहाँहरूले खाता खोल्नु होला अनि त्यसै गरी आफ्नो भविष्य सुरक्षित गर्नु होला र फर्स्ट अफ अल यो कार्यक्रममा हामीलाई इन्भाइट गरिदिनु भयो संस्थाका सम्पूर्ण सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू त्यसै गरेर हाम्रो मेन कृष्ण महर्जन दाई त्यसै गरी जितेन्द्र दाई हाम्रो रिका दाई लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ धेरै ठुलो उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु आज हामी थोरै सङ्ख्यामा छौँ त्यही पनि रमाइलो गर्नेछौँ हामी चाडबाडको मुखमा छौँ सबैजनालाई सबैभन्दा पहिला दसैँ तिहार छठ पर्व अनि यहाँको नेपाल सम्बन्धको पनि शुभकामना दिन चाहन्छु राम्रोसँग सेलिब्रेट गर्नु होला राम्ररी मनाउनु होला र अहिलेको लागि चाहिँ योभन्दा 1 वर्ष पहिला यहाँहरूले निकै रुचाइदिनु भएको गीत हो एक्सको छममा त्योबाट स्टार्ट गर्छु त्यसपछि मेरो बाँकी रहेका डान्सिङ सङहरू छन् सबै पालो पालो यहाँहरूलाई सुनाउने छु अहिलेको लागि चाहिँ इन्जोय गर्नु होला है मेरो गीतमा खुब माया केयर गर्थ्यो घन्टौँसम्म कुरा हुन्थ्यो दुःख साथो सुख साथो दुवैको हातमा छु तथ्यो भन्थ्यो हाम्रो एउटा छुट्टै संसार हुन्छ त्यहाँ एउटा सानो घर हुन्छ जिन्दगीको सहयात्री हौ नि हामी बुढेसकालमा एकअर्काको घर हुन्छ सुन न कता कता मलाई डर लाग्छ भन्छौ नि माया तिमीलाई गर्छु त मैले तिम्रो लागि सब त्यागेकी छु छुट्नु पर्यो भने म त मर्छु त ओ माई लभ यु नो म कति म्याच्योर छु मेरो पनि समाजमा इज्जत छ तिमी जस्तो असल केटी बल्ल त पाएको छु छुट्नु पर्यो भने मलाई कति दुख्छ तिमी कहिले हुनु पर्दैन मेरो कारण दुखी कहिले हुनु पर्दैन बिकज आई लभ यु
आई लभ यु आई लभ यु यति धेरै माया प्रेम बाचाको समाजले के लाग्यो लास्टमा तिमी परिवर्तन भयो होइन यी सब बहाना बनाएर मेरो जिन्दगीसँग खेल्न चाहन्थ्यौ पाएको त्यसैले दिन प्रतिदिन टाढा हुँदै गयो होइन बाबु त्यति बेला तेरो मायामा चुन्लुमै डुबेको थिएँ तँ बिना बाँच्न सक्ने स्थितिमा पुगेको थिएँ थाहा छ हजार फोन मेसेज गर्दै इग्नोर गर्दै सुई शब्द बोल्दा तेरो के जान्थ्यो म मेसेज लेख्थेँ लाखति गर्छु तिम्रो पाउ पर्छु नत्र म मर्छु प्लिज एकपटक त बोल न दिनदिनै म भित्र पर्दै गएको रिप्लाई आउँथ्यो अरे म कति बिजी छु यार तँ जस्तो बेरोजगारलाई के थाहा ओ महाराज सबै बिजी खुट्टाको बिजी खुट्टा पोल्टीको सेक्सीमा म भेटेर चाहिँ मेरो एक्सको छ गजबको माया रिक्सो हट पैसा छ चट छोडेको पैसा छ चट हराए गीत कथा कविता लेखे जे आउँछ सब गरे कतै फर्की आउँछ कि त भन्ने सधैँ भ्रम गरे फेरि आइडी क्रिएट गरे कति प्रोफाइल चेक गरे तैँले जति कपोज फोटो अपलोड गर्थिस् थाहा छ म कति पटक जिउँदै मरेँ मैले गलत गरेँ बर्बाद भयो अब म त यो सब भुल्नै पर्छ तोडेर आएको जन्जिर उठाउनु छ शिर फेरि पनि म भुल्नै पर्छ मेरो पनि आफ्नो सपना छ अब त केही गर्नै पर्छ के को लागि यत्रो घमण्ड त मर्नै पर्छ पैसामा माया किन्नेहरू खोक्रो आदर्श बोकी हिँड्नेहरू कुराले संसारै किन्दिने जतानी बिस्ट्याउँदै हिँड्दिने म जस्तोको लागि अपर हुँदिन कम्फोर्ट त बिल्कुलै हुँदिन हुन त दे मलाई एक दिन इतिहासमा नाम लेखाउँछु छोडिनेलाई बद्दा होइन बदलिएर देखाउँछु याद राख जब उमेरले काट्छ नि डाँडा रित्तिन्छ तब दौलतको भाडा जब कारोबारमा होस् मायामा होस् सम्बन्धमा होस् जुनसुकै ठाउँमा दुःख हुन सक्छ एउटा शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्छ भनेर मैले एउटा पीडित युवतीको प्रतिनिधित्व गरेको छु यो गीतमा पछि पनि यसलाई यहाँले पोजिटिभ रूपमा लिदिनु होला किन भन्दाखेरि यस्तो सानोतिनो कुराहरूमा धेरै मान्छेले आफ्नो स्वयंता गुमाएर चाहिँ त्यस्तो खालको नराम्रो घटनाहरू पनि घटिरहेको हामीले समाजमा देखिरहेका हुन्छौँ त्यसैले यस्तो कुरालाई लिएर बस्नु हुँदैन लाइफमा धेरै अगाडि बढ्नुपर्छ हामीले गर्नुपर्ने कुराहरू धेरै छ लाइफमा भनेर एउटा सन्देश दिन खोजेको छु थ्याङ्क यू सो मच अब अलिकति ह्यान्डसम सोल्टीहरू उता पछाडि हुनुहुँदो रहेछ यसो अगाडि आएर हल्का साथ दिनु भयो भने अझ मलाई रमाइलो हुन्थ्यो किन भन्दा अब मसँग डान्सिङ सङहरू रहेको छ यहाँहरू त्यही बसेर अथवा अगाडि आएर पनि इन्जोय गर्न सक्नुहुन्छ ललितपुरमा धेरै राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ यता चौतारामा बसेर गुल सोल्टीहरू यता रमाइलो गर्दै आफ्नो मुडमा हुनुहुन्छ यहाँहरू पनि इन्जोय गर्नु होला अहिलेको लागि चाहिँ डब्बल माया भन्ने सङ यहाँलाई सुनाउन चाहन्छु मेरो सङ हो यो यहाँले डबल माया लाउनु भएको छ कि छैन लाइ पनि यो त भन्ने कुरा होइन हो कि होइन लाइ पनि भन्ने कुरा होइन तर त्यस्तो डबल माया लाउनेहरूको लागि मैले यो गीत बनाएको छु है माया त मैले धेरै गाएको छु हाउडे माया नौटङ्की माया लाउरे माया डबल माया थुप्रै मेरो माया सिरिजहरू छन् र केही समय पछाडि यो दसैँ पछाडि मैले नौटङ्की माया 2 लिएर आउँदैछु यहाँले मेरो युट्युबलाई सब्सक्राइब गर्नुहोला सृजना खत्री रहेको छ यहाँले डान्सिङ सङ अर्कोचोटि सुन्न पाउनुहुनेछ अबको अपकमिङ प्रस्तुति अहिलेको लागि चाहिँ डबल माया है सबैजना सोल्टीहरूको लागि है त्यति नराम्री त म छैन नि त हल्का यसो हेर्न लागेकै छु त्यही पनि पत्याएन छ भन्ने हुन्छ कि अलिक बेजत हुन्छ मेरो होइन फेरि यहाँको ठिटाहरूको है त्यही भएर अलिकति जोसिलो भनौँ साँझको समय छ दसैँको माहौल छ ओके यहाँले डबल मायामा पनि इन्जोय गरिहाल्नु भयो अबको पालो पनि मसँग डान्सिङ सङ छ त्यसैले अलिकति यहाँले एनर्जी देखाउनु पर्यो आफ्नो नौटङ्की माया अबको पालोमा इन्जोय गर्नु ल सबैजना है पतै हाल्ने मनी मेरो मनको महाराजा सधैँ पतै हाल्ने मनी उस्तै मेरो मनको महाराजा सधैँ बेजे पेट्री हो कि दाया बाहिया माया पनि गर्छु
म माया माया गर्छु तिमीलाई कसम किन गर्छु सङ्ग्रह उठाएर तिम्रो सामु ल्याउन सक्छु लङ्का म हो कि होइन सबैजना सपनाले सीमित हो कि लाग्ने गर्छ डर माया अनि मौसमको हुँदैन रे भर हो कि होइन गर्छ पार्टी मैले छोड्दिन साथ आँखा चिप्ले गर्न सक्छु ममाथि विश्वास सपनामै सीमित हो कि लाग्ने गर्छ डर माया अनि मौसमको हुँदैन रे भर हो कि नयाँ माया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्दै गाह्रो तिम्रो कति माया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्दै गाह्रो तिम्रो नौटङ्की माया बुझ्दै गाह्रो तिम्रो नौटङ्की माया कहिलेकाहीँ त मुस्कुराउँछु सोची एक्लै एक्लै आफ्नोलाई सताउनुको मजा रहेछ बेग्लै नाक पुरै फिका फिका थिए पुरै सादा तिमी आयो रङ्गाइदियो हट्यो सारा बाधा अनि काँडा पानी मेरो छन फेरि सहने मनको खारी तिमी बाहेक ठाउँ छैन बिर्साउने अगाडिको हेलमेट लाउने सोल्टिन भने क्या मैले ओहो झनै हेर्छौँ अलि कडा बानी मेरो छन फेरि सहने मनको भारी तिमी बाहेक ठाउँ छैन बिर्साउने हो कि दया माया हेलमेट खोज्दा झनै हेर्छौँ टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया मुर्गनयनी रसरागिनी नाक बेलै चाल तिम्रो पैसा छलक छलक समुद्रको छाल कहिलेकाहीँ बेसम्मको रूपमा महाकाली सीधा कुरा प्रष्ट विचार छैनौ तिमी जाली आफूले चाहिँ सिन्दुर पोते चुरा लाग्न मन छ उसलाई अझै हतार छैन पर्ख पर्ख भन्छ हेर्नुहोस् त अझै छैन के हतारा चाँडै आउँछु लिन तिमीलाई नौमती बजार आफूलाई चाहिँ सिन्दुर पोते चुरा लाग्न मन छ उसलाई अझै हतार छैन पर्ख पर्ख भन्छ हो कि नयाँ माया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया सकेसम्म दसैँभित्र मात्रै हिउँदोमा मेरै नामको सिन्दुर पत्ता डल्लेको समुद्रमा महारानी खुर्कीलाई फकाउन मामाहिर बाँकी केही इच्छा भए गरे बक्स्यो जाहिर म चाहिँ सोझै माया जान्न दिन दिने फस्ने तिमी धनी कति बाटो सताएर बस्ने